कार्यक्रम सवाल जवाब। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम सवाल जवाफ यहाँहरूले इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6, त्यसै गरी पश्चिम नेपालको पर्वत स्थित लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 र जाजरकोट स्थित एफएम रेडियो हाम्रो पाइलाबाट सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको समसामयिक राजनीतिक अवस्था र घटनाक्रमप्रति केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौं र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली। तपाई श्रोताहरूले पनि अतिथि गेवालीसँग आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 40065525 मा सम्पर्क गर्न सक्नुहुनेछ। प्रश्न सोध्दा छलफलमा उठेका विषयवस्तुप्रति केन्द्रित रहेर एउटा मात्रै जिज्ञासा राखिदिनु हुन पनि म तपाई श्रोताहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो टेलिफोन नम्बर 40065525 तपाईहरूका लागि खुला रहनेछ। हिजो बसेको एमाले स्थायी कमिटिको बैठकले मधेस केन्द्रित राजनीतिक दलसँग छलफलका लागि एमाले आफै पहल कदमी लिने पनि भनिएको छ। एमाले अब कसरी कुन विषयलाई केन्द्रमा राखेर छलफल अघि बढाउन खोजेको हो कि एमाले विगतमा मधेस केन्द्रित राजनीतिक दलले उठाउँदै आएका विषयमा आफूले लिइरहेको अडानमा पुनर्विचार गर्न लागेको हो। पछिल्लो समय मधेस केन्द्रित दल राजपासँग एमालेको छलफल पनि अघि बढिरहेको सुनिएको छ। छलफलमा केही विषय उठेका छन्, कस्तो नतिजा ल्याउला यो छलफलले। यसै गरेर निर्वाचन क्षेत्र निर्धारणका बारेमा पनि एमाले आपत्ति जनाएको छ। 240 निर्वाचन क्षेत्र कायम गर्ने भन्ने बारेमा सत्तारूढ दलबाट आएको प्रस्तावप्रति एमालेको असहमति आएको कुरा पनि सुनेको छ। यी विषयहरूमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली। तपाईँ श्रोताहरूले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 40065525 यहाँहरूको लागि खुला छ। उपाध्यक्षज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद छ। अब मधेस मामिलाका समस्या समाधानका लागि एमाले पहल कदमी लिने भन्ने कुरा पनि सुनिएको छ। अब तपाईहरूले कस्तो खालको पहल गर्दै हुनुहुन्छ, के सोचमा हुनुहुन्छ? पहिलो कुरा त मधेसको समस्या समाधान गर्नको लागि चाहिँ वर्तमान नेपालको संविधानले निकै धेरै कुराहरू चाहिँ सम्बोधन गरिसकेका छ। त्यो कुरालाई कार्यान्वयन गर्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण छ। संविधानमा उल्लेख गरेका कुरालाई कार्यान्वयन गर्न सुरु गरियो भनेदेखि चाहिँ त्यसले स्वाभाविक रूपमा मधेसका जनताको समस्या समाधान गर्नको लागि धेरै ठुलो सहयोग पुर्याउँछ, मद्दत पुर्याउँछ। अब दोस्रो कुरो, मधेस केन्द्रित केही दलहरू, खासै राष्ट्रिय जनता पार्टीले चाहिँ केही मुद्दाहरू उठाइरहेको छ र अहिले संविधान संशोधन सम्बन्धी प्रस्ताव संसदमा प्रस्तुत पनि भएको छ। जहाँसम्म सरकारद्वारा चाहिँ जुन संविधान संशोधन सम्बन्धी प्रस्ताव आएको छ त्यो प्रस्तावप्रति हाम्रो समर्थन हुँदैन र हाम्रो भनाइ बारम्बार के रहँदै आएको छ भनेदेखि हामी यावत कुराहरूमा छलफल गर्न तयार छौँ, हामी खुला छौँ। संविधान संशोधन गरेर अगाडि बढ्न सकिन्छ, तर पहिला हामीले चुनाव सम्पन्न गरौँ। चुनाव सम्पन्न गरिसकेपछि अनि संविधान कहाँ कहाँ कुन कुन ठाउँमा संशोधन गर्नुपर्ने हो, नयाँ किसिमले बहस सिर्जना सुरु गरौँ र चाहिँ संविधानलाई अझ व्यवस्थित, अझ परिमार्जित, अझ विकसित, अझ समृद्ध बनाउने काममा चाहिँ नेकपा एमाले भूमिका निर्वाह गर्दछ। हामीले बारम्बार भन्दै आएका छौँ र अहिले संसदमा प्रस्तुत भएको संविधान संशोधन सम्बन्धी प्रस्तावमा हाम्रो समर्थन रहन्न। तर पनि आउने दिनमा खास गरिकन पहिले चुनाव गरिसकेपछि अनि के विषयमा कसरी जाने भन्ने बारेमा चाहिँ सोच्न सकिन्छ। जहाँसम्म राजपाका कतिपय मागहरू छन्, ती माग संविधान संशोधन भन्दा अतिरिक्त केही राज्यले पनि पूरा गर्नुपर्ने मागहरू पनि छन्। ती मागको सन्दर्भमा चाहिँ राज्यको तह स्तरबाट चाहिँ पूरा गर्न नसकिने विषय छैनन्। संविधान संशोधन गर्ने कुरा अहिले सम्भव छैन। यस सन्दर्भमा राजपाका नेताहरूसित अलिकति राम्रोसँग बसेर उहाँहरूलाई चाहिँ चित्त बुझाउने किसिमले चाहिँ
छलफल गर्ने र अहिले तपाईँहरू चुनावमा जानुहोस्, चुनावमा जाउँ, चुनावबाट चाहिँ जुन परिणाम आउँछ त्यो आधारमा भविष्यमा पछि चुनाव सकिएपछि चाहिँ संविधान संशोधन सम्बन्धमा छलफल गरौँला भनेर हामीले उहाँहरूसित कुराकानी गर्ने हो, वार्ता गर्ने हो। त्योभन्दा अरू धेरै कुरा चाहिँ अहिले सम्भावना छैन। त्यसो भने अब अहिले त औपचारिक अनौपचारिक रूपमा अलिकति राजपासँग एमालेको छलफल अगाडि बढेको भन्ने सुनिएको छ। तपाईँहरूले यही भन्दै हुनुहुन्छ उहाँहरूलाई कि चुनावपछि मात्रै संविधान संशोधन गरौँला, अहिलेको लागि निर्वाचनमा जाउँ भन्ने मात्रै आग्रह छ कि त्योभन्दा फरक विषयहरूमा पनि यहाँहरूले कुराकानी गरिराख्नु भएको छ? अहिले के छ भनेदेखि हामीले माघ 7 भित्र यो हामीले चाहिँ 2 नम्बर प्रदेशको स्थानीय तहको चुनाव, त्यस्तै गरेर चाहिँ अब प्रदेशको चुनाव, राष्ट्रिय सभाको चुनाव, संघीय संसदको चुनाव हामीले गर्नुपर्ने छ। माघ 7 भन्नाले चाहिँ हामीले मङ्सिरभित्रै गर्नुपर्छ, किनकि पुष माघमा चुनाव सम्भव छैन। त्यसो भएर हामीसित समय अत्यन्त सीमित छ। यो सीमित समयमा यी 2-3वटा चुनावको तयारी गर्नुपर्ने, चुनाव सम्पन्न गर्नुपर्ने, अब चाहिँ के भन्दाखेरि क्षेत्र निर्धारण आयोग बनाउनु पर्ने, यी तमाम कुराले गर्दाखेरि हामीसित समय असाध्यै थोरै भएको हुनाले अहिले संविधान संशोधन सम्बन्धी कुरामा अल्मलिनुभन्दा पहिला यी कामहरू सकौँ, यी काम सकिसकेपछि अनि त्यसपछि संविधान संशोधन कसरी गर्ने भन्ने बारेमा चाहिँ नयाँ ढङ्गले सोच्ने कुरा हुन्छ। खास गरिकन उहाँहरूसित गरिने छलफल यिनै कुराहरूमा केन्द्रित रहन्छ। अहिले भइरहेको एक खालको जुन छलफल चलिराखेको छ भन्ने सुनिएको छ, यो छलफलमा तपाईँहरूले उठाएको कुरा नै यही हो? यही हो। हामी चाहिँ अहिले संशोधनको पक्षमा छैनौँ। त्यसो भन्दाखेरि उहाँहरूको जवाब के छ? उहाँहरू त मानिराख्नु भएको छैन। हामी चाहिँ छलफल गरेरै वार्ताबाटै समस्याको समाधान होस्, एउटा निष्कर्षमा निस्कियोस् भन्ने हाम्रो प्रयत्न हो। हामी कसैसित चाहिँ एउटा दुश्मनीपूर्ण सम्बन्ध कायम गरेर जान चाहन्नौँ। लोकतन्त्रमा चाहिँ हामी जनमतको आधारमा अगाडि बढ्ने हो। कसैले कसैलाई निषेध गर्ने, सिद्ध्याउने, समाप्त गर्ने, वारको पार गर्ने एउटा स्थिति रहन्न। जनताले जे निर्णय गर्छन् त्यो सबैले मानेर अगाडि बढ्ने हो। त्यो चाहिँ संस्कार, त्यो संस्कृतिबाट हामी सबै अगाडि बढ्नुपर्छ। उहाँहरूले पनि त्यही गर्ने हो। त्यसो भएको हुनाले चाहिँ उहाँहरूसित हाम्रो कुराकानी चाहिँ अब भए पनि अब अहिलेसम्म कुनै सहमति, कुनै निष्कर्ष निस्केको केही पनि छैन। त्यसो भने यो बाहिर सुने जस्तो एमाले र राजपा बीचको सम्बन्ध अलिकति सुधार भयो भन्ने कुरा पनि होइन? त्यसो भने अब के छ भने सम्बन्ध तितो सम्बन्ध छ भन्ने जुन खालको स्थिति हो त्यो होइन। हामी संवादबाट समस्या हल गर्ने पक्षमा छौँ। हामी चाहिँ तार्किक ढङ्गले अगाडि बढ्ने पक्षमा छौँ। तर संविधान संशोधन भनेर जो अहिले प्रस्ताव प्रस्तुत भएको छ त्यो अहिले त्यसमा जान हामी चाहन्नौँ। त्यो अहिले चाहिँ त्यसमा निष्कर्षमा पुग्न अहिले सकिँदैन। भविष्यमा कसरी जाने छलफल गर्दै अगाडि बढ्न सकिन्छ। फेरि पनि म जोड दिन चाहन्छु कि हाम्रो प्रयास भनेको सबै अहिले चुनावमा जाउँ भन्ने नै हो। तर हिजोका दिनहरूमा अब मधेस आन्दोलनका क्रममा उठेका विषयलाई एमाले समस्या नै होइन भनेर त्यसलाई इन्कार नै गरेको जस्तो स्थिति थियो र आजको दिनमा अब यो मधेस समस्या समाधान एमाले मात्रै गर्न सक्छ भनेर भन्दै हुनुहुन्छ। अस्तिको एउटा मधेसका बुद्धिजीवीहरूको भेलामा पनि तपाईँहरूको पार्टी अध्यक्षले पनि मधेसको समस्या भनेको एमाले मात्रै गर्न सक्छ, अरूले चाहिँ उधारोमा देखाइरहेका छन्, हामीले यसलाई नगदमै गर्छौँ भन्ने खालको आशयको उहाँको भनाइ थियो। अब मधेसमा केही न केही समस्या छ भन्ने बुझाइमा एमाले पुगिसकेको हो भने त्यसलाई पनि त चाँडोभन्दा चाँडो निराकरण गर्नुपट्टि तपाईँहरूको अग्रसरता त देखिनु पर्यो नि। के छ भने नि समस्या मधेसमा मात्रै छ र यो देशैभरि समस्या छ नि। हामी के बुझ्नुपर्छ भन्दाखेरि मधेसको अनि त्यसपछि मधेसको समस्या भने के पहिलो त्यो फाइन्ड आउट हुनु पर्यो। मधेसको समस्या साँच्चै मधेसको अत्यधिक ठुलो जनमत जनताको समस्या भनेको के हो पहिला त्यसबारेमा बहस गर्नु पर्यो, अलि राम्रोसँग छलफल गर्नु पर्यो र मधेसको समस्या भनेको यो हो यति हो भनेर भन्नु पर्यो। र समस्या मधेसमा मात्रै छ कि अन्त पनि छ समस्या, जस्तै कर्णालीमा समस्या छ, दुर्गम क्षेत्रमा समस्या छ, सुदूरपश्चिममा समस्या छ, देशैभरि आफ्ना किसिमका समस्याहरू छन्, समस्या नभएका होइनन्। र अहिले संविधान जो बनेको छ त्यो संविधान भित्र पनि कैयौँ कुरा चाहिँ कैयौँ राजनीतिक पार्टीहरूका फरक मतहरू छन्, चाहे त्यो माओवादी केन्द्र भन्नुहोस्, चाहे त्यो तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुहोस् या अरू तमाम राजनीतिक पार्टीहरू छन्, तिनीहरूकै पनि यो अहिलेको संविधानप्रति रिजर्भेसनहरू छन्। भनेपछि समस्या कहाँ छैन र? समस्या जहाँ पनि छ। विभिन्न राजनीतिक पार्टीहरूका आफ्ना मतहरू छन्, यो संविधानप्रति पनि फरक मतहरू छन्। तर यति बेला ती सबै कुरालाई ओपन गरेर अहिले ती समस्या समाधान गरेर टुङ्गो लगाएर जान सक्ने सम्भावना छैन। हामीसित त्यो समय छैन। अहिले चाहिँ हामी चुनावलाई सम्पन्न गर्ने कुरामै जानुपर्छ र
चुनाव सकिएपछि यावत कुराहरूमा मधेस लगायत सबै तमाम विषयहरूमा हामी चाहिँ छलफल गरेर अब त्यसपछि नयाँ बहस हामीले सिर्जना गरेर अब यो संविधानलाई अझ समृद्ध, अझ व्यवस्थित, अझ सुन्दर, अझ राम्रो बनाउने कुरामा हामीले भूमिका खेल्नुपर्छ। यद्यपि यो संविधान उत्कृष्ट छ, राम्रो छ, लोकतान्त्रिक छ, धेरै राम्रा कुराहरू संविधानमा छन्, तर पनि यसलाई अझ पनि बढी परिमार्जित गरेर जानुपर्ने हो भने पनि एमालेका पनि केही कुराहरू छन्, त्यहाँ पनि हामीले राखौँला। त्यसो तर अहिले समय छैन, अहिले त्यो बेला होइन, अहिले त्यो समय होइन। अहिले हामी चुनावमै केन्द्रित भएर जानुपर्छ, हाम्रो एकदम दृढ अडान हो। तर अब तपाईँहरू अहिले बेला छैन, समय छैन भनेर भन्दै हुनुहुन्छ। उहाँहरूले यो कुरा उठाउन थाले पनि 2 वर्ष त पुरा भइसक्यो। यो 2 वर्षको बिचमा पनि तपाईँहरूको बिचमा विभिन्न खाले छलफलहरू त एक खालले चलिराखेको छ। अब यो 2 वर्षको अवधिमा पनि उहाँहरूले सोचे जस्तो उहाँहरूले उठाउँदै आएको मागहरूमा हाम्रो सम्बोधन भइराखेको छैन। त्यसकारण अब यो निर्वाचन नजिक आयो, यसलाई टारौँ भन्नुभन्दा पनि निर्वाचन अगाडि नै गरौँ भन्ने उहाँहरूको पनि एक खालको मत देखिन्छ। भनेपछि यसलाई कुनै न कुनै रूपमा त सम्बोधन गरिदिएको भए अलिकति यो स्थिर भएको राजनीति अलिक गतिशील हुन्थ्यो कि भन्ने धेरैको एक खालबाट टिप्पणी पनि छ। यसप्रति तपाईँहरूले ध्यान नदिएको हो कि? कुरा के छ भनेदेखि मधेसको बारेमा कुरा उठेको अहिले मात्रै होइन नि त। मधेसको समस्याको बारेमा त दशकौं पहिलेदेखि छलफल हुँदै आएको छ, बहस हुँदै आएको छ र संविधान सभाको पहिलो निर्वाचनदेखि त व्यापक घनीभूत रूपमा बहस विवाद भएको छ र पहिलो संविधान सभा त यतिकै असफल पनि भयो, संविधान बनाउन सकिएन। त्यस बेला पनि जुन संविधान सभाको अवधि थियो तबसम्म मधेसको बारेमा अत्यन्त ठुलो बहस भयो। त्यसपछि यता आएर पनि दोस्रो संविधान सभा चुनावपछि पनि मधेसको बारेमा ज्यादै ठुला बहसहरू भए, विवादहरू भए, छलफल भएर अहिले जो संविधान बनेको छ नि, संविधानमा जे कुराहरू उल्लेख गरिएको छ, त्यसपछि केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि संविधान जुन संशोधन गरियो मधेसकै विषयलाई भनेर समानुपातिक समावेशी प्रतिनिधित्वको सभालाई लिएर एउटा संविधान संशोधन पनि भयो। त्यो पनि मधेसलाई सम्बोधन गर्नुको लागि चाहिँ गरिएको थियो। यसरी मधेसको समस्या समाधान गर्ने सन्दर्भमा संविधान, नेपालको संविधानमा अत्यन्त धेरै कुराहरू समावेश गरिएका छन्। त्यसपछि जुन संविधान संशोधन गरियो त्यसले पनि मधेसको समस्याको समाधानको लागि धेरै कुरा त्यहाँ सामेल भएको छ। त्यति हुँदाहुँदै पनि अझै पनि मधेसको भने केही कुराहरू उठिरहेछन्, मधेस केन्द्रित दलहरूले केही कुरा उठाइरहेछन्। त्यसो भएको हुनाले मधेसको समस्या समाधान गर्ने सन्दर्भमा कुरै नभएको, कामै नभएको भन्ने कुरा होइन। निकै धेरै कामहरू भएका छन्, निकै धेरै कुराहरू भएका छन्। तर चाहिँ के छ भन्दाखेरि तै पनि केही पार्टीहरू सन्तुष्ट छैनन्। त्यही हो, त्यसलाई अब कसरी सन्तुष्ट पार्ने आगामी दिनमा सोच्ने कुरा। अब तपाईँहरू त अलिकति ठुलो पार्टी पनि बन्नुभयो अहिले यो 2वटा चरणको निर्वाचनमा। अब ठुलो पार्टी भएको नाताले मधेस केन्द्रित दलहरूले उठाउँदै आएका कतिपय विषयहरूमा यदि तपाईँहरूको असहमति छ भने उनीहरूसँग बसेर नेकपा एमाले छुट्टै खालको एउटा प्रस्ताव पनि तयार गर्न सक्थ्यो। तर त्यो दिशामा तपाईँहरूको उदासीनता देखियो। यो किन यस्तो भइरहेको छ? हाम्रो उदासीनता होइन, हाम्रो चाहिँ के भन्दा हामी जहिले पनि हरेक कुरालाई समय र परिस्थिति अनुसार काम गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। अब अहिलेको परिस्थितिमा संविधान संशोधन गरेर जाँदाखेरि बढ्ता अन्तर्विरोधहरू बढेर जान्छ राजनीतिक पार्टीहरूको बिचमा। त्यसले गर्दा चुनावको कुरा छायामा पर्छ, चुनाव नगर्ने दिशातर्फ जान्छ, त्यसले ठुलो अन्यलता बढ्छ। त्यसबाट अहिले हामीले सम्पूर्ण ध्यान चुनावमा केन्द्रित गर्नुपर्छ। चुनावभन्दा यताउता हामी गर्नु हुँदैन र अरू कुरामा बढ्ता विवाद गरेर बहस गरेर एउटा विशृङ्खलित ढङ्गले चाहिँ हामी अगाडि बढ्न खोज्यौँ भनेदेखि स्थिति छन् भयावह हुनसक्छ र ठुलो नयाँ सङ्कट आउन सक्छ। त्यसो भएको हुनाले हाम्रो सम्पूर्ण ध्यान समयमै यी 3वटै चुनाव सम्पन्न गर्ने कुरामा हाम्रो सम्पूर्ण ध्यान केन्द्रित छ। त्यसमा केन्द्रित हुनुपर्छ। यो चुनाव सम्पन्न गर्दाखेरि मधेसका समस्या भनेर जो भनिएको छ धेरै कुराहरू चाहिँ यहाँबाट सम्बोधन हुन्छ, यहाँबाट समस्याको समाधान हुन्छ। त्यसपछि जे कुरा बाँकी रहेको हुन्छ या संविधान संशोधन गर्नुपर्ने हो भने पनि के विषयमा संविधान संशोधन गर्नुपर्ने हो त्यसपछि मात्रै हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। अब चुनाव सम्पन्न गरिसकेपछि एउटा नयाँ जनमत पनि आउँछ मधेसको बारेमा। जो उहाँहरूले कुरा उठाइराख्नु भएको छ, जो एजेन्डाहरू उहाँहरूले उठाउनु भएको छ, त्यो विषय लिएर उहाँ मधेसमा जानु हो, जनताको बिचमा जानु हो भने यदि जनताले त्यो कुरा समर्थन गर्छन्, चाहेका छन् भनेदेखि चाहिँ उहाँहरूलाई त्यही अनुसार जनताले मत व्यक्त गर्नेछन् र त्यो मतको आधारमा
अनि भन्न सकिन्छ कि जनताको मत यसरी आएको छ। हाम्रा एजेन्डाको आधारमा जनताले हामीलाई यो मत दिएका छन्, यो जनताको मत छ, जनताको विचार छ। त्यसो भएको हुनाले चाहिँ यो आधारमा संविधान संशोधन गर्नुपर्छ भनेर भन्ने सक्ने एउटा तर्क पनि हुन्छ। त्यसो भएर अब नयाँ जनमतमा गयौँ भनेदेखि मात्रै अब संविधान कसरी संशोधन गर्ने भन्ने पनि एउटा आधार तयार हुनसक्छ, एउटा विचार तयार हुनसक्छ कि। त्यसो भएको हुनाले चाहिँ अब जनताबाटै अब हामी संविधान संशोधन कसरी गर्नुपर्ने हो कि होइन भन्ने कुरा पनि अब जनमतकै आधारमा हामी अगाडि बढ्नुपर्छ। श्रोता, तपाईहरु सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली। तपाई श्रोताहरूले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 40065525 तपाईहरुको लागि खुला छ र प्रश्न सोध्दा छलफलका क्रममा उठेका विषयवस्तुमा मात्र केन्द्रित रहेर एउटा प्रश्न सोधिदिनु हुनुको लागि म तपाईहरुलाई आग्रह गर्दछु। जस्तो कि उपाध्यक्षज्यू, अब संविधान संशोधनको विषयलाई अब तपाईहरुले मधेस केन्द्रित दलहरुसँगै छलफल गरेर छुट्टै खालले अगाडि बढ्नको लागि तपाईहरुले नेतृत्व गर्ने सम्भावना छ कि छैन? अब हामी त प्रयत्न उहाँहरूलाई हामी कन्भिन्स गर्ने, सम्झाउने, बुझाउने, अलि लामो छलफल बहस गरिसकेपछि तर्कहरू उठाएपछि मधेसका समस्या के हुन् भनेर चाहिँ अलि राम्रोसँग गहिराईमा छलफल गरेपछि त उहाँहरूले पनि त कतिपय कुरा सोच्ने कुरा हुन्छ नि। यदि यो संविधान असफल भयो भनेदेखि मधेसका जनताले, मधेसले अहिलेसम्मको लडाईँबाट जो उपलब्धि प्राप्त भएको छ त्यो भनेको लोकतन्त्र हो, त्यो भनेको संहिता हो, त्यो भनेको गणतन्त्र हो। यी तीन विषयहरू स्वयं मधेसको समस्यासँग सम्बन्धित विषय पनि हुन्। त्यो भनेको समानुपातिक समावेशी प्रतिनिधित्वको सवाल हो। त्यो कुरा मधेसको चाहिँ समस्यासँग पनि प्रत्यक्ष रूपमा जोडिएको विषय हो। जो संविधानमा यी तमाम कुराहरू अहिलेसम्मको लामो लडाईँपछि प्राप्त भएका छन्, यी कुराहरूलाई गुम्न नदिने, यी कुराहरूलाई संरक्षण गर्ने र अनि त्यसपछि अब थप नयाँ विकास के गर्नुपर्ने हो, नयाँ कुराहरू के गर्नुपर्ने हो, त्यो ढङ्गले सोच्न सकिन्छ। त्यसो भएर सर्वप्रथम प्राप्त उपलब्धिहरूलाई जोगाउने कुरामा हामीले ध्यान दिनुपर्छ र त्यसो गरेर जाँदाखेरि मधेसका जनताको हक हितको संरक्षण पनि हुन्छ। यदि त्यसो गर्न सकिएन भनेदेखि अहिले प्राप्त अधिकारहरू पनि गुम्ने खतरा हुन्छ। यो कुरा त उहाँहरूले पनि बुझ्नु पर्यो। त त्यसो भएर उहाँहरूसित यसमा हामी यो ढङ्गले यो एङ्गलबाट छलफल गर्नुपर्ने हुन्छ। जस्तो अब संविधान संशोधनका बारेमा तपाईहरूले यस्तो खालको विचार राखिरहँदाखेरि जुन राजपा लगायतका जुन शक्तिहरूले संविधान संशोधनको कुरा उठाए त्यसैलाई आधार बनाएर तिनै कुराहरूलाई सम्बोधन गर्ने भन्दा भन्दै 2 नम्बर प्रदेशको निर्वाचन तेस्रो चरणसम्मको लागि सर्न पुगेको छ र फेरि पनि उनीहरूले उठाएका यी कुराहरूमा अलिकति पनि सम्बोधन यदि भएन भने फेरि 2 नम्बर प्रदेशको चुनाव अनिश्चिततातर्फ जाने हो कि त्यो खतरा तपाईहरु देख्नुहुन्छ कि देख्नुहुन्न? के छ भने अब मधेस भन्नाले मेचीदेखि महाकालीसम्मको एउटा भूभाग हो हैन, दक्षिणको भूभाग, तराई प्रदेश। त्यो मधेसको मध्ये पनि 2 नम्बर बाहेक अरू सबै ठाउँमा त चुनाव सम्पन्न भइसक्यो। अरू ठाउँमा चुनाव सम्पन्न भयो र त्यहाँका मधेसका जनताहरूले चाहिँ वास्तवमा चुनाव चाहन्छन्, चाहेका रहेछन् भन्ने कुरा प्रत्यक्ष रूपमा देखियो। त्यसो भएको हुनाले चाहिँ मधेसका अरू ठाउँमा ठुलो क्षेत्रमा जसरी जनता चुनावमा संलग्न भए, भाग लिए, त्यस्तै किसिमले 2 नम्बर प्रदेशमा पनि त्यही अनुसार जनताहरू चुनावमा भाग लिनेछन्, संलग्न हुनेछन् र चाहिँ उनीहरू चुनावबाट जनता भाग्न चाहँदैन। 2 नम्बर प्रदेशको जनताहरू पनि चुनावबाटै अगाडि बढ्न चाहन्छन्। त्यसो भएको हुनाले संविधान संशोधन नगरिकन पनि चुनाव गर्न सकिन्छ भन्ने कुरा त अहिलेसम्मका चुनावबाट प्रमाणित भइसकेको छ। त्यसो भएको हुनाले यसमा हामी अल्मलिनुपर्ने कुनै पनि आवश्यकता छैन। मैले अलिकति प्रसङ्ग अलिकति बदल्न चाहे। जस्तो तपाईँहरूको हिजोको स्थायी कमिटीको बैठकमा पनि यो कुरा उठ्या रहेछ, यो निर्वाचन क्षेत्र निर्धारण आयोग बन्न सकिरहेका छैन। अब निर्वाचन आयोगले ताकेता पनि गरिराखेका छ साउन 15 सम्ममा हामीलाई त्यो प्रतिवेदन चाहियो भनेर। न सरकार तातेको देखियो, न प्रतिपक्षी दल तातेको देखियो। फेरि अब यो निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि त्यसै पनि रसाकसी अलिक बढी नै हुने गर्थ्यो। अहिले त झन् अब 165मा त्यसलाई सीमित गर्दाखेरि यो क्षेत्रको बारेमा विवाद आउने प्रश्न जस्तै छ। यो समयमै निर्वाचन क्षेत्र निर्धारण हुन नसक्दाखेरि माघ 7 को मितिमा त निकै समस्या आउने देखिया छ। यसप्रति तपाईहरु किन अलिकति उदासीन जस्तो देखिरहेको छ? हैन, हामी उदासीन छौं। हामीले बारम्बार के भनेका छौं भनेदेखि अब 240 निर्वाचन क्षेत्र भनेर जाने कुरा बिल्कुल गलत हुन्छ। संविधानमा 165 निर्वाचन क्षेत्र बनाउनु पर्छ भनेर प्रष्ट रूपमा उल्लेख गरिएको छ।
त्यसको लागि चाहिँ 240 गर्नुको लागि सबै फेरि संविधान संशोधन गर्नुपर्ने हुन्छ। हामीसित समय पनि छैन, त्यो अनुचित पनि हुन्छ, बेठिक पनि हुन्छ। त्यसो भएर हाम्रो दृढ अडान के हो भनेदेखि हामी 165 निर्वाचन क्षेत्र बनाउने कुरामै हामी संविधानमा त जानुपर्छ र त्यसको लागि छिटोभन्दा छिटो एउटा चाहिँ निर्वाचन क्षेत्र निर्धारण आयोग तुरुन्तै गठन गर्नुपर्छ। सरकारले पनि भनिरहेछ हामी छिटो गठन गर्नुपर्छ भनेर भनि पनि रहेको छ, तर भनेर मात्रै हुँदैन। अब छिटो आयोग बनाउने र क्षेत्र निर्धारण गर्ने, यद्यपि त्यो त्यति गाह्रो कुरा चाहिँ होइन। अब त्यसको लागि 1 महिना 1.5 महिनाको अवधि लाग्न सक्छ। त्यो काम छिटो सम्पन्न गरेर अनि त्यसपछि हामी नयाँ चुनावमा जान सकिन्छ, त्यो काम गर्न सम्भव छ। सायद अब यो क्षेत्र निर्धारण गर्दाखेरि अलिकति समय पनि लाग्ने, बढी विवाद आउने भएको हुनाले सत्तारूढ दलबाट 240लाई नै कायम गराउन त भन्ने प्रस्ताव, त्यसो भने तपाईँहरूको लागि मान्य छ? त्यो गलत छ, त्यो मान्य हुन सक्दैन, त्यो गलत बेठिक हुन्छ। यो हामी संविधानमा जे उल्लेख गरेका छ यो कुरा चाहिँ मलाई हामीले पालन गरेर जानुपर्छ। 165 गराउनुपर्छ भन्ने कुरा त निकै ठुलो बहस विवादपछि यो निकालिएको निष्कर्ष हो, साझा निष्कर्ष हो। यसरी निष्कर्ष निकालिसकेपछि फेरि 240 भनेर भन्दाखेरि चाहिँ यसले चाहिँ बेठिक हुन्छ, गलत हुन्छ, त्योतिर जानु हुँदैन। तर अहिलेसम्म पनि त्यो गठन नहुँदाखेरि त निर्वाचन आयोगलाई पनि काम गर्न त अप्ठ्यारो होला नि, किनभने उसको पनि तयारी गर्नुपर्छ। सरकारले ढिलाइ गरेछ, ढिलाइ गर्नुहुन्न। हामी चाहिँ बारम्बार भनिरहेछौँ छिटोभन्दा छिटो आयोग गठन गर्न केले सिकाएको छ? सरकारले किन आयोग गठन नगर्ने? यसले के देखिन्छ भने आयोग गठन गर्न ढिला राला गर्ने र यो संविधान टार्न खोजेको हो कि भन्ने चाहिँ एउटा आशंका उत्पन्न भइरहेछ। त्यसैले हामी आयोग छिटो गठन गर्नुपर्छ भन्ने कुरामा हामी जोड दिन चाहन्छौँ। अब तपाईँहरूले घचघच्याउँदाखेरि सरकारबाट के जवाफ आइरहेको छ? किन ढिला भइरहेको छ? गर्दैछौँ भनेर भन्नुहुन्छ उहाँहरू। हामी अब छिटोभन्दा छिटो गर्छौँ भनिराख्नु भएको। के अब सदस्यहरू को बनाउने, फेरि पार्टीका प्रतिनिधिका कुरा कुनै ठुलो कुरा होइन। को मानिस बनाउने भन्ने कुरा ठुलै कुरा होइन। त्यसमा प्रतिपक्षले पनि आफ्नो व्यक्ति कोही दिन सक्छ, यो कुनै ठुलो कुरा होइन। तर चाहिँ अब त्यो अनुसार काम गर्ने भावना हुनु पर्यो, त्यो स्पिरिट हुनु पर्यो। श्रोता, तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 40065525 मा सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको हामी जिज्ञासातर्फ लाग्दैछौँ। हेलो नमस्कार अतिथिज्यू। नमस्कार, को बोल्नुभयो? म गंगा प्रसाद शर्मा नेपाली। गंगाजी, यहाँको प्रश्न के छ? हजुरले पृष्ठभूमिमा भन्नुभएको कुरा सच्चा नेपाली नागरिकको मत कभर गर्छ। संविधान संशोधनको विषय स्थानीय जनप्रतिनिधि मार्फत लगेको कुरा मात्रै होस् र आयोग गठनको कुरामा सरकार उदासीन छ, अनिच्छुक छ र ऊ संख्या बढाउन चाहन्छ, त्यो कुनै पनि नेपाली नागरिकलाई मान्य हुँदैन। यसमा तपाईँको पार्टी र तपाईँ एज अ सांसद कस्तो खालको अडान लिनुहुन्छ र कसरी आफ्नो मतलाई जनसमक्ष प्रस्तुत गर्नुहुन्छ? जवाफ दिनुहोस्। प्रश्न सोध्नु धन्यवाद दिन चाहन्छु। मैले અહીં पनि बताइसकेको छु कि हामीले निकै लामो छलफल बहस विवादपछि हामी 165 निर्वाचन क्षेत्र बनाउनुपर्छ भन्ने निष्कर्षमा पुगेका हौँ। हाम्रो जस्तो सानो देशमा सांसदहरूको ठुलो सङ्ख्या बनाएर यो खर्च बढाउने कुरा मात्रै हो, त्यो आवश्यक छैन। 601 जनाको संविधान सभा बनाउँदाखेरि जनताबाट हामीले धेरै आलोचना बिहोर्नु पर्ने भएको थियो। त्यसो भएर अब हामी यसबाट पनि शिक्षा लिनुपर्छ र धेरै ठुलो सङ्ख्या बनाउनु हुँदैन, आवश्यक पनि छैन। त्यसो भएर यो धेरै लामो छलफल बहसपछि यो साझा निष्कर्षमा हामी पुगेका हौँ। 240 निर्वाचन क्षेत्र गराउने कुरामा नेकपा एमाले किमार्थ सहमत छैन। संविधान सम्मत तरिकाले नै हामी जानुपर्छ। त्यसमा छिटोभन्दा छिटो त्यो आयोग बनाएर अनि हामी अगाडि बढ्नुपर्छ। हामीले यसमा जोड दिइरहेका छौँ, हामीले दबाब दिइरहेका छौँ, सरकारले ढिलाइ गरिरहेछ। अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो नमस्कार सर। नमस्कार, को बोल्नुभयो, कहाँबाट? म केदारनाथ नेपाल माछापोखरीबाट। केदारजी, यहाँको जिज्ञासा के छ? मेरो चाहिँ हाम्रो उपाध्यक्षजी बोल्नुभयो? हजुर। नमस्कार सर। नमस्कार। मेरो भनाइ चाहिँ के छ भन्नु होला नि सर, यो हामीले नबुझे हो अथवा चाहिँ नि के अरे हाम्रो के कसो हो, यो जुन परदेश भन्ने छ नि सर, परदेशलाई चाहिँ नि यो अर्को चाहिँ भार हो कि परदेश बिना जस्तो गाउँपालिका नगरपालिकालाई चाहिँ नि केन्द्रले नै हेर्ने व्यवस्था, जस्तो अहिले चाहिँ परदेश प्लस केन्द्रको चुनाव भन्ने छ, केन्द्रले नै त्यसलाई चाहिँ नि ह्यान्डलिङ गर्न नसक्ने भएर चाहिँ नि यो परदेशको पनि भने हो। परदेशले के काम गर्छ र केन्द्रले नसक्ने काम चाहिँ परदेशले गर्छ, यो हामीलाई अलिकति प्रष्ट भएन के। यो चाहिँ भार हामीलाई चाहिँ आर्थिक भार मात्रै हो कि यो परदेश भन्ने चाहिँ लाहा, यसलाई अलिक प्रष्ट पारिदिनु भयो। धन्यवाद। यो चाहिँ के छ भने हामी संघीयतामा गइसकेका छौँ है।
संहितामा जाँदाखेरि हामीले संविधानमा त हाम्रो मुलुकलाई 7वटा प्रदेशमा चाहिँ विभाजित गरेका छौँ। माथि केन्द्र हुन्छ, त्यसपछि प्रदेश हुन्छ, त्यसपछि स्थानीय निकाय, जम्मा तीनवटा तह हुन्छ। यसरी मुलुकमा शासन सञ्चालन गर्न सजिलो हुन्छ। पहिला धेरै अधिकार केन्द्रमा चाहिँ थिए, अहिले चाहिँ के भन्दाखेरि केही अधिकारहरू प्रदेशमा र केही अधिकारहरू तल स्थानीय तहमा दिने गरिएको छ। यसरी चाहिँ धेरैभन्दा धेरै अधिकार माथिबाट तल लैजाने र यसले जनतालाई अधिकार सम्पन्न बनाउने दृष्टिकोण अन्तर्गत चाहिँ हामी संघीयतामा गएका हौँ। त्यसो भएर केही अधिकार प्रदेशमा रहने र केही अधिकार चाहिँ स्थानीय तहमा रहने, केही थोरै महत्त्वपूर्ण अधिकार मात्रै केन्द्रमा रहने गरी यसरी देशमा शासन सञ्चालन गर्ने एउटा नयाँ परिपाटी हामीले सृजना गरेका हौँ। यो लामो छलफल बहस विवादपछि यो निष्कर्ष निकालिएको। यद्यपि कसैलाई चाहिँ कतिपयलाई विभिन्न राजनीतिक पार्टी व्यक्तिहरूलाई चाहिँ यो संहिता आवश्यक छैन, प्रदेश कायम राख्नु जरुरी छैन भन्ने पनि एउटा दृष्टिकोण त्यस्तो पनि छ। तर संविधानमा त्यो व्यवस्था हामीले गरिसकेका छौँ। सबै धेरै राजनीतिक पार्टीहरूको सहमति अनुसार यो भइसकेका हुनाले अब जे संविधानमा उल्लेख गरिएको छ सोही अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासातर्फ लागौँ। हेलो, हजुर नमस्कार। नमस्कार, को बोल्नुभयो कहाँबाट? म रोहित ढङ्गाल इटरीबाट। रोहितजी, यहाँको जिज्ञासा के छ? नमस्कार है। नमस्कार हजुर। मैले जोड्न चाहेँ उपलब्धि धेरैपल्ट भन्नुभयो। नेपाल उपलब्धि कस्तो आएछ भने समावेशीको नाममा विभिन्न माफियाहरूलाई, शैक्षिक माफिया, ब्याङ्क माफिया, सहकारी माफिया, जङ्गल माफियाहरूलाई पदहरू सही पार्टीले बेचेका छन्। यो हाम्रो समावेशीको जुन संसदमा जुन छ नि, यो त आशा त देखिने पहिलो कुरा। दोस्रो कुरो, यो बिचमा 10 वर्ष अन्तरालमा त्यो कर्मचारी सहसचिव स्तरमा 30 अरब 40 अरब घोटाला गर्दाखेरि सम्म तपाईँका सांसदहरू, तपाईँको जुन संसद विशेष समिति छ, सबैको के भन्दा सार्वजनिक विकास समिति, अर्थ समिति, विकास समिति, एक समिति छन्, त्यो मौन बस्छन् अथवा कानुन फेरि बढेर तिनी भ्रष्टाचारलाई घोप्ला गर्न बाध्य गर्छन् भने यो 3 दिनमा देशको 40 अरब 50 अरब खर्च गर्ने यो सिस्टम आएको छ। यो उपलब्धिले जनतालाई के प्राप्त भयो? तपाईँलाई प्राप्त भयो होला, जनताले केही भने नि भन्न चाहन्छु। धन्यवाद रोहितजी। अब के छ भने यो संविधान जो हामीले बनाएका छौँ त्यो संविधानले नेपाली जनतालाई निकै धेरै अधिकारहरू दिएको छ, अधिकार सम्पन्न बनाएको छ। समावेशी लोकतन्त्रले विभिन्न जाति र समुदायका जनतालाई शासन सञ्चालन गर्ने कुरामा तहमा पुर्याएको छ। तर संविधानमा लेखेर उल्लेख गरेर मात्रै हुँदैन, नियम बनाएर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। अहिले हाम्रो देशमा के छ भनेदेखि संविधान नियम कानुनहरू राम्रो छ, संविधान धेरै राम्रो छ, संसारकै एउटा उत्कृष्ट संविधान पनि हो, दुनियाँले प्रशंसा पनि गरेको छ। तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा, लागू गर्ने कुरामा धेरै कमी कमजोरीहरू, समस्याहरू देखा परेका छन् र व्यवहारमा लागू गर्दा जुन समस्या उत्पन्न भइरहेछन् त्यसबाट चाहिँ जनतामा एउटा वितृष्णा उत्पन्न भएको छ। तर यसलाई हामी क्रमशः समाधान गर्दै जान सक्छौँ, क्रमशः समाधान गर्दै जानुपर्छ। आज जुन खालका केही समस्याहरू देखा परेका छन् त्यसलाई हल गर्न सकिन्छ, हल गर्नुपर्छ। त्यही अनुसारको चाहिँ अब नयाँ किसिमको जनमत अब दिनु पनि पर्छ। अब नयाँ चुनाव हुँदैछ, त्यो चुनावमा जनता सजग हुनुपर्छ र यसरी बिस्तारै मुलुक चाहिँ सकारात्मक दिशामा, राम्रो दिशामा अगाडि जान सक्छ। ती सम्भावना र आधारहरू छन्, हामी धेरै निराश हुनुपर्ने आवश्यकता छैन। अर्को कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, हामी जिज्ञासातर्फ लागौँ। हेलो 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 हजुर, म धनराज गौतम भैराबाट। धनराजजी, यहाँको प्रश्न के छ? अतिथि नमस्कार। नमस्कार हजुर। हाम्रो देश कत्रो छ, कमाई कति छ यहाँ? यो देशका एउटा सिटामूल खान पाइरहेको छ नि, यहाँ सङ्ख्या बढा 1200 करोड के नेता दिमाग खुस्किया छ के हो? नेपाली जनताले बुद्धि छैन भने होइन नेपाली जनतालाई? खबरदार नेताले यहाँ कुन बढायो भने घटायो, सबभन्दा कम गरायो, देश बर्बाद भइसक्यो, देश टाट पलिसकेको छ। त्यसका नेता र सांसदहरू पाल्ने होइन नेपाली जनताले सिटामूल खान पाउँछ। धन्यवाद। गौतमको यो सांसदहरूको संख्या बढ्न थाल्यो भने त्यो आक्रोश हो, त्यो स्वाभाविक पनि हो। हामी संसदको संख्या बढ्न दिनु हुँदैन भन्ने कुरामा नेकपा एमाले दृढ अडान छ। यो संसद संख्या बढ्दैन, किन एमाले समर्थन नगरिकन संविधान संशोधन हुँदैन, संविधान संशोधन नगरिकन संख्या बढ्दैन। त्यसो भएको हुनाले चाहिँ उहाँको जुन एउटा जिज्ञासा हो त्यो आक्रोशको रूपमा पनि देखियो, त्यो अनुसार चाहिँ हामी यो संख्या बढ्न दिँदैनौँ। अर्को कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, हामी फेरि पनि टेलिफोन लिने प्रयास गर्दैछौँ। जस्तो कि मान्यज्यू, अब यो अघि एकजना श्रोताले भन्नुभयो यो समितिहरू जुन संसदमा रहेका छन्, यी संसदका जुन संसदीय समितिहरू यिनीहरू पनि त्यति क्रियाशील हुन सकेन भनेर चाहिँ उहाँको जिज्ञासा थियो। किन यो भनाइ चाहिँ अब त्यो वास्तवमा क्रियाशील हुनै सकेका छैन, केही पनि काम भएको छैन भन्ने कुरा त होइन। समितिहरूले निरन्तर बैठक बसिरहेछन्, छलफल गरिरहेछन्, प्रतिवेदन दिइरहेछन्, विभिन्न ठाउँमा उनीहरूले चाहिँ भ्रमण गरिरहेछन्, निरीक्षण गरिरहेछन्, सरकारलाई सुझाव दिइरहेछन्। तर
कता कता कुरो मिलिरहेको छैन र प्रमुख रूपमा के छ भने नि यो कार्यकारी नै चाहिँ एउटा काम गर्ने जुन संस्था हो सरकार, त्यो सरकारको जुन प्रभावकारिता नै राम्रो देखिएन कि यो समस्या हो। सरकारको प्रभावकारिता राम्रो देखिएन, त्यसले गर्दाखेरि समस्या उत्पन्न भइरहेछन् र त्यसले अनेक किसिमका चाहिँ के भन्दाखेरि क्वेसनहरू उठिरहेछन्। त्यसर्थ सरकारको प्रभावकारिता कसरी हुन सक्छ भन्ने अहिलेको चाहिँ मुख्य कुरा हो। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो नमस्कार, को बोल्नुभयो? हजुर हजुर हेलो फेरि भन्नुहोस् त यहाँको नाम। अब यहाँको जिज्ञासा भन्नुहोस् त के छ? यो जस्तै हाम्रो यो एमाले पार्टीले होइन के भन्छ संविधान देशको हित विपरीत भन्छ, तर मधेसी जनतालाई किन बुझाउन नसकेको? धन्यवाद धन्यवाद। हजुर के छ भने नि अब मधेसी जनता भन्नाले चाहिँ मधेसमा त अनेक खालका राजनीतिक पार्टीहरू छन्, त्यसमध्ये बहुसंख्यक मधेसी जनताले अहिलेको संविधानलाई समर्थन गरेका छन्। बहुसंख्यक मधेसी जनता अत्यधिक ठुलो संख्या चुनावमा सक्रिय भइरहेछन्, चुनावमा भाग लिइरहेछन्, उम्मेद्वार भइरहेछन्, चुनाव जितिरहेछन्, अनेक ढङ्गले अगाडि बढेका छन्। तर मधेसका केही राजनीतिक पार्टीहरू असन्तुष्ट छन्, यो संविधानप्रति केही कुरा उनीहरूले उठाइरहेछन्। अब यसलाई कसरी सम्बोधन गर्ने, यस सन्दर्भमा चुनावपछि मात्रै चाहिँ यसबारेमा चाहिँ एउटा निष्कर्षमा पुगौँ भन्ने हाम्रो भनाइ हो। खास गरिकन भन्ने हो भनेदेखि आम मधेसी जनताको भावनालाई, समस्यालाई सम्बोधन गर्ने गरी हाम्रो संविधान बनेको छ, नेपालको संविधान बनेको छ। यो कुरालाई चाहिँ मधेसकी जनताले पनि समर्थन गरिरहेछन्। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो नमस्कार हजुर। नमस्कार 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 अतिथिज्यू। नमस्कार हजुर। होइन, हजुरहरूले न चुनाव गराउन सक्ने, न संविधान तपाईँहरूले लेखेको संविधान पास हुने, यो देशलाई र यो देशका जनतालाई डुबाउने आँटो हजुरहरूको होइन। अब चुनाव त स्थानीय तहको चुनावहरू सबै प्रदेशमा सम्पन्न भइसक्यो, 2 नम्बर प्रदेशमा बाँकी छ र अब प्रदेशको चुनाव र संघीय संसदको चुनाव गरेर संविधानलाई कार्यान्वयन गर्ने हो। त्यो कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढिरहेछौँ। यो संविधान सफलता साथ अगाडि बढ्छ, यसलाई असफल हुन हामी दिँदैनौँ। हामी अन्त्यमा छौँ, अब एकजना श्रोताको हामी जिज्ञासातर्फ लाग्दैछौँ। हेलो हजुर नमस्कार। नमस्कार, म सङ्गम लुवाडी बानेश्वरबाट अतिथिज्यूलाई नमस्कार। हजुर हजुर नमस्कार। अनि यो मैले चाहिँ अलिक फरक प्रसङ्ग जोड्न चाहेँ होइन सर। अब उपलब्धि त भन्नुभएको छ होइन हो, यो विदेशी गैर सरकारी संस्थाहरू विदेशीको नामबाट यो अरू यो पैसा लिएर आएर यहाँ राज्य बिगार्ने काम एमाले नै गरेका छ। यो सङ्घ संस्था चलाउने क्या विदेशी दलालहरूको पछि लाग्ने र यसले घाटा कहाँ कहाँ पुर्याउँछ भन्ने कुरा चाहिँ अहिले लामोको बहस हुन्छ। फेरि अब यहाँ अलिक प्रश्न अब म लास्ट पनि परेको छु। मेन मैले के जोड्न चाहेँ भने सीमित मान्छेलाई धनी बनाएर असीमित मान्छेलाई गरिब बनाउने यो विदेशी सङ्घ संस्थाहरूको चलखेलमा तपाईँहरू किन लाग्नु भएको छ? यो विदेशी गैर सरकारी संस्थाहरू किन भित्रिन दिनुहुन्छ नेपालमा? यो गैर सरकारी संस्था भनेको राज्यलाई घाटा छ। यसले पैसा जस्तै तपाईँलाई एउटा सर्टकट उदाहरण हो, 3 करोड नेपाली जनताको गोजीमा त्यो जापानबाट सबैको गोजीमा लिएर 1-1 लाख रुपियाँ हालिदिएर नेपाली धनी हुने होइन। धन्यवाद सङ्गमजी। एउटा कुरा के छ भनेदेखि चाहिँ यो गैर सरकारी संस्था एमाले चलाउँछ भन्ने कुरा आफैमा गलत हो। यद्यपि यस्ता संस्थामा एमालेका मानिसहरूले पनि काम गरिराखेका होलान्, चलाइराखेका होलान् होइन। यो एमाले पार्टीको चाहिँ योजनामा चलेको भन्दा पनि विभिन्न व्यक्तिले आफ्नो चाहिँ के भन्दा दिनचर्या, आफ्नो चाहिँ एउटा रोजगारीको लागि पनि यस्ता कामहरू गरिरहेछन् र ती कुराहरू कसैले गलत गरिरहेछ, बेठिक गरिरहेछ भनेदेखि चाहिँ हामीले नियम कानुन बनाएर तिनीहरूलाई एउटा चाहिँ ठिक ट्र्याकमा ल्याउनुपर्छ। र फेरि विदेशी जुन संस्थाहरू छन् तिनीहरूले बेठिक मात्रै गरिरहेछन् भन्ने कुरा होइन, कतिपयले राम्रो काम पनि गरेका छन्। बेठिक गरेका छन् भने त्यसलाई सच्याउने कुरामा हामी सजग हुनुपर्छ, त्यसमा अगाडि बढ्नुपर्छ, त्यसमा हामी सतर्क छौँ, होसियार छौँ। तर गैर सरकारी संस्थाहरू जुन रूपमा चल्नु पर्ने भन्दा पनि अलिकति छुट्टै छुट्टै खालका उद्देश्य र मकसदका साथहरू पनि धेरै गैर सरकारी संस्थाहरू चलिरहेका छन्। त्यसले चाहिँ राष्ट्रिय सुरक्षा पनि एउटा एक खालको खतरा पैदा गर्न सक्छ भन्ने खालको चाहिँ विश्लेषण र टिप्पणी पनि हुने गरेछ। तर यो दिशामा त अलिकति राजनीतिक दल अथवा सरकारको भूमिका त मौन जस्तो देखिन्छ, अलिकति कमजोर देखिया छ। यसमा हामी एकदम सतर्क हुनुपर्छ र यिनीहरूलाई ठिक ढङ्गले सञ्चालन गर्ने कुरामा सरकारले ध्यान दिनुपर्छ। हस्त उपाध्यक्षज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यसको लागि मलाई मेरा विचारहरू, पार्टीका विचारहरू जनताको बिचमा पुर्याउने जुन अवसर दिनुभयो त्यसको लागि इमेज च्यानललाई धेरै धेरै धन्यवाद। हवस् त, आजको लागि कार्यक्रम सवाल जवाफ यति नै। प्राविधिक मित्र बुकेश र अनिसका साथ म राजेन्द्र प्रकाश ढकाल पनि बिदा चाहन्छु। नमस्कार।